नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद न्यौपाने, श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रे पलाञ्चोकको तर्फबाट आज माध्यमिक तह कक्षा 10 नेपाली विषयमा समावेश गरिएको दिनेश अधिकारीद्वारा लिखित गाउँमाथि एउटा कविता शीर्षकको कवितामा केन्द्रित रहेर निर्माण गरिएको भिडियो सहित उपस्थित भएको छु। यस भिडियोमा हामी कवि दिनेश अधिकारीको परिचय, प्रवृत्ति र विशेषताहरू, त्यसैगरी गाउँमाथिको एउटा कविता शीर्षकको कविताको लयबोध, भावबोध आदि क्रियाकलापहरू अनि शीर्षकीय सार्थकता र यस कविताको मूलभाव वा सन्देश आदिको विषयमा छलफल गर्नेछौँ। म क्रियाकलापलाई सहजीकरणलाई अगाडि बढाउन चाहन्छु। कवि परिचयबाट कवि तथा गीतकार दिनेश अधिकारी नेपाली भाषा तथा साहित्यकामा चर्चित नाम हो। कवि तथा साहित्यकार दिनेश अधिकारीको जन्म 2016 साल मङ्सिर 22 गते काठमाडौँको 32 पुतलीमा पिता नन्दन हरि अधिकारी र माता शारदा देवीको कोखबाट भएको थियो। वास्तविक नाम दिनेश अधिकारी भए तापनि दिनेश अधिकारीका रूपमा परिचित उनको बाल्यकाल शिक्षा आर्जनको सिलसिलामा कहिले काठमाडौँ र कहिले सर्लाहीको हरिओनमा बित्यो। धुम्रबाराहा माध्यमिक विद्यालयबाट औपचारिक शिक्षा आर्जनको आरम्भ गरेका उनले कानुन विषयमा स्नातक तहसम्मको र मानविकी शास्त्रमा स्नातकोत्तर तहसम्मको अध्ययन पूरा गरेका छन्। 2038 सालको माघ 22 गते राष्ट्रपुकार साप्ताहिकमा दिनेश अधिकारी र विष्णु विभु घिमिरेको संयुक्त लेखनमा रहेको समयको प्रकाशनसँगै कवि दिनेश अधिकारी नेपाली साहित्यमा प्रवेश गरेका हुन्। उनको आगमन भएको मानिन्छ। नेपाली साहित्यमा कवि तथा गीतकार दिनेश अधिकारीका अन्तरका छिटाहरू 2037 धरतीको गीत, 2044 आदिम आवाज, 2045 इन्द्रजात्रा, 2051 अतिरिक्त अभिलेख, 2056 मोड अफ लाइफ, 2065 नेपालीबाट अङ्ग्रेजीमा अनुवाद, भरियाको भूगोल, 2073 आदि कविता सङ्ग्रहहरू प्रकाशित छन्। यसैगरी उनका अभिराम यात्रा 2048, आफ्नै मन आफ्नै आँगन 2054, मन र मोडहरू 2063, म बिर्सुँ कसोरी 2075 आदि गीत सङ्ग्रहहरू प्रकाशित भएका छन्। जङ्गलको कथा, जङ्गलको व्यथा बालगीति नाटक 2058मा पनि प्रकाशित छ। कवि दिनेश अधिकारीका कवितामा मानवीय संवेदना तथा मानवता सलबलाएको पाइन्छ। उनका कवितामा मानव जीवनका विसङ्गत तथा अँध्यारा पक्षको जीवन्त चित्रण पाइन्छ। समाजमा व्याप्त शोषण, दमन, उत्पीडन, अन्याय, अत्याचार र विसङ्गति विरुद्ध आवाज उठाइएको पाइन्छ। उनका कवितामा शिष्ट र मर्यादित भाषामा व्यङ्ग्यको भाव सम्प्रेषण भएको पाइन्छ। जीवन ज्योति पत्रिका सर्लाही र मिलन पत्रिका बाराको सम्पादन गरेका अधिकारी सर्वनाम नाट्य संस्था, नेपाल साङ्गीतिक सङ्घ, सगरमाथा वाङ्मय प्रतिष्ठान, भानु प्रतिष्ठान आदि साहित्यिक संस्थामा उनको संलग्नता रहेको पाइन्छ। नेपाली कविता र गीतका साधक दिनेश अधिकारी नेपाली साहित्यमा सबैभन्दा बढी पुरस्कार प्राप्त गर्ने युवा साहित्यकारका रूपमा परिचित छन्। कवि तथा गीतकार दिनेश अधिकारी रत्नश्री पुरस्कार 2038, व्यथित काव्य पुरस्कार 2039, प्रथम पुरस्कार कविता महोत्सव 2040, सर्वश्रेष्ठ गीतकार पुरस्कार रेडियो नेपाल 2040, साझा पुरस्कार 2051, राष्ट्रिय प्रतिभा पुरस्कार 2056, मदन पुरस्कार 2056, सुप्रबल जनसेवाश्री तृतीय 2071, सुकृतिमय राष्ट्रदीप 2075 लगायतका मान सम्मान पुरस्कारबाट पुरस्कृत भएका छन्। अब हामी यो गाउँमाथि एउटा कविताको लयबोध गरौँ। कविता यसरी चाहिँ छ। विद्यार्थी भाइ बहिनीहरू, यो गद्यलयमा लेखिएको कविता हो। यसमा चाहिँ वाचनकर्ताको सिपमा, अनुभवमा आधारित रहेको हुन्छ र कविता यसरी अगाडि बढ्छ। ध्यान दिएर सुन्नुहोला। सेताम्य कपाल फुलेकी बुढीका थोता दाँतहरू झैँ टक्रक्क यता एउटा, टक्रक्क उता एउटा। सेताम्य कपाल फुलेकी बुढीका थोता दाँतहरू झैँ टक्रक्क यता एउटा, टुक्रुक्क उता एउटा।
रहेदा कदा अङ्गुरका झोप्पाहरूकै भाँतीमा धेरै पराले र थोरै ढुङ्गे छानाको टोपी लगाएर एकै ठाउँमा गुजमुजिएका केही घरहरू छन्। घरभित्र अन्धविश्वासलाई विश्वास मानेर उग्राइरहेका केही मान्छेहरू छन्। समय जहाँ घडीले होइन कुखुराको भालेले बताउने गर्छ। परदेश गएकाहरूको कुशल मङ्गल जहाँ अँगेनामा नुन पड्काएर अन्दाज गर्न सकिन्छ। विज्ञानको पनि बेग्लै ढङ्ग छ गाउँमा र आङमा घाम लाग्ने नलाग्ने कुराको ठेगान। बारीको उब्जाउ हेरेर यकिन गर्न सकिन्छ। यो मेरो देशको सुदूर पूर्वको गाउँ, यो मेरो देशको सुदूर पश्चिमको गाउँ, यो मेरो देशको सुदूर पूर्वको गाउँ, यो मेरो देशको सुदूर पश्चिमको गाउँ। छिमेकी अँगेनाबाट आगो ओसारेर सुरु हुने यहाँको दिन। गोठमा वस्तु भाउलाई घाँसपात हालेर केटाकेटी हुन्छ। खेतमा गोरु नारेर तन्नेरी हुन्छ र बेग्ला बेग्लै मान्छेका ओठहरू भएर दिनभरि फलाकिरहन्छ, दिनभरि हतारिरहन्छ। आज जन्त जानुपर्छ, दलबिरेको बिहे छ। आज पर्म जानुपर्छ, घिसिङको छानो छाउनु छ। आज धामी बसाउनु पर्छ, हिरेको छोरो सिकिस्त छ। आज माइलीलाई नचाउनु पर्छ, भरे जात्रा छ। राम राम जिमदार बुढाको प्राण गएछ। जहाँको चपरी त्यहीँको दुवाली, मरेर के लानु छ। जहाँको चपरी त्यहीँको दुवाली, मरेर के लानु छ। एउटै इनार छ सम्पूर्ण गाउँमा, र पनि कसैले पानी पिउन नपाएको गुनासो छैन। मेलापात जानुपर्छ। काखको नानीलाई मजेत्रोले पिठ्यौमा बाँधेर निस्कन तयार छे जो कुनै पनि आमा। आफ्नै सन्तान पनि भार हुन सक्छ भन्ने उसलाई थाहा छैन। छ भने सबैलाई भकारो सोर्ने शैली थाहा छ, अनौ समात्ने तरिका थाहा छ, कोदालो अर्जाप्ने कुरा थाहा छ, बाली लगाउने र भित्र्याउने याम थाहा छ, भाकल चढाउने दिन थाहा छ, कुलो लगाउने पालो थाहा छ। न चुनावले रोक्छ यसलाई पट्यास पट्यास। नाङ्लो भएर यो अहिले पनि कनिका निफनिरहेकै छ। नाङ्लो भएर यो अहिले पनि कनिका निफनिरहेकै छ। प्रिय सम्पादक, फेरि कुन देशको कल्पना गरेर छापिरहनु भएको छ तपाईँ? बम वर्षाका खबरहरू, बालिग मताधिकारका कुराहरू, साहित्यिक आन्दोलनका इतिहासहरू, अन्तरिक्ष यानका गतिविधिहरू, तपाईँले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर उभिएको यो गाउँ, तपाईँलाई नागरिकताको प्रमाणपत्र बाँड्ने देशको जन्मदाता यो गाउँ, जातामा टाउको अड्याएर निदाइरहेकै छ। के गर्नु, चुनावका घोषणा पत्रहरू सिँगान पुस्ने कागजभन्दा बढी कामयाब हुन सक्दैनन् यो यिनीहरूलाई। के पढ्नु, अन्तरिक्ष यानका गतिविधिहरू दन्त्य कथाकै सिलसिलामा जोड्नुभन्दा बढी के अर्थ छैन यसको पनि यिनीहरूलाई। दन्त्य कथाकै सिलसिला जोड्नुभन्दा बढी केही अर्थ छैन यसको पनि यिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले कविताको परिचय भर्खरै लय बोध गर्यौं। यहाँहरूले वाचनको प्रयत्न गर्नुहोला। अब कविता परिचय। गाउँमाथि एउटा कविता नेपालको सामाजिक अवस्था तथा मूल्य मान्यताको सजीव चित्र उतारिएको उत्कृष्ट गद्य कविता हो। कविताको मियोमा मानवताको दियो बाल्न सिपालु कवि दिनेश अधिकारीले यस कवितामा जीवनका विसङ्गत अँध्यारा पक्षको चित्रण गरेका छन्। कवितामा नेपालको सुदूरका बस्ती र गाउँ अझै पनि अशिक्षा, अन्धविश्वास र अन्धकारमा बाँच्न विवश भएको, विकासको राजनीतिले छुन नसकेको भाव व्यक्त गरेका छन्। कविताको मूल भाव। कवि दिनेश अधिकारीले नेपालको वास्तविक मुहार हेर्न नेपालका सुदूर पूर्व र पश्चिमका गाउँतिर हेर्नुपर्ने भाव व्यक्त गरेका छन्। नेपालका ग्रामीण बस्तीहरूमा अझै पनि आधुनिकता र परिवर्तनले छुन नसकेको, पराले र ढुङ्गे छानाका कतै फाट्टा फुट्टा र कतै गुजुमुच्च रहेका घरहरूभित्र अझै पनि अन्धविश्वासमा रमाउने मानिसहरू जीवन धानिरहेका छन्। अभाव र गरिबीको दलदलमा भासिएका गाउँका बस्तीहरूमा एक साग खान र एक धरो लाउन पनि धौधौ परेको छ। गाउँको दिनचर्या छिमेकीको घरबाट आगो उसारेर सुरु हुने र गाउँले जीवनमा सद्भाव छ, मेलमिलाप छ, आफ्नै गतिमा अगाडि बढेको छ, आफ्नै संसारमा चलेको छ। हरेक आमाहरू काखको नानीलाई मजेत्रोले पिठ्यौमा बाँधेर काममा निस्कन तयार हुन्छन्। उनीहरूलाई आफ्नो दैनिकीका अनेक शैली थाहा छ। भकारो सोर्न, अनौ समाउन, कोदालो अर्जाप्न, बाली लगाउन, बाली भित्र्याउन, भाकल चढाउन, कुलो लगाउने पालो आदिमा अभ्यस्त गाउँको जीवनलाई चुनावले छुन सकेको छैन। बम वर्षाका
समाचार, बालिक मताधिकार, साहित्यिक आन्दोलन, अन्तरिक्षका गतिविधिहरू आदि प्रति बेपरवाह चलिरहेको छ। गाउँले जीवन अहिले पनि गाउँमा ढिकी चलेकै छ, जाँतो चलेकै छ। चुनावका घोषणा पत्रहरू केवल सिँगान पुस्ने कागज सिवाय केही हुन सकेका छैनन्। समग्र सुदूरका गाउँ र बस्तीले परिवर्तनको अनुभूति गर्न नपाएको, त्यहाँको दैनिकीमा परिवर्तन नआएको, बालिक मताधिकारको कुनै अर्थ नरहेको भाव कवितामा व्यक्त गरिएको छ। कवितामा सुदूरका गाउँमा लेउ लाग्न छोडेको छैन, छेउ लागेको अवस्था छ, अन्धविश्वासमा टिकेको छ, अन्धविश्वासमा रुमलिएको छ भन्ने भाव व्यक्त गरिएको छ। सुदूर पूर्व र सुदूर पश्चिमका सुदूरका गाउँहरू न त सम्पादकहरूको प्राथमिकतामा पर्छ, न त नेताका राजनैतिक पार्टीका चुनावी घोषणा पत्रहरूमा समेटिन्छन्। ती व्यवस्था बदलियो तर गाउँमा बसोबास गर्ने जनताको अवस्था बदलिएन, गाउँको अवस्था बदलिएन भन्ने मूल भाव कवितामा व्यक्त गरिएको छ। कवि तथा गीतकार दिनेश अधिकारीद्वारा लिखित गाउँमाथि एउटा कवितामा नेपालको सुदूर पूर्व र पश्चिमका गाउँहरूको वास्तविक अवस्थाको सजीव चित्र उतारिएको छ। अभाव र गरिबीले थिलथिलो बनाएको गाउँका पराले झुपडीहरूले सारा गाउँको आर्थिक अवस्था बोलिरहेका छन्। सारा विश्वमा आधुनिकताको प्रभाव परेको छ। आधुनिकतासम्म रमाएको वर्तमान समयमा गाउँलाई आधुनिकताले छुन नसकेको, गाउँ अझै अन्धविश्वासमा रुमलिएको छ। अन्धविश्वासलाई नै विश्वास मान्न विवश छन् गाउँका मानिसहरू। गाउँका मानिसहरूको दैनिकीमा कुनै परिवर्तन आउन सकेको छैन। मेलापात, घाँस भकारो, पर्म अर्म, जात्रा भाकल आदिमा उनीहरूको जीवन गुज्रिरहेको छ। उनीहरू रमाइरहेका छन्। ईर्ष्या, डाहा आदि केही पनि छैन। स्थानीय स्तरमा उपलब्ध स्रोत र साधन मिलेर उपयोग गरेर जीवन निर्वाह गर्नु उनीहरूको व्यवस्था, बाध्यता र विशेषता पनि हो। विश्व घटना र अन्तरिक्षका घटना प्रकाशन गर्ने पत्र पत्रिकाहरूमा आफ्नै सुदूरका गाउँहरूको अवस्थाले स्थान पाउन नसकेको प्रति कविको असहमति र असन्तुष्टि रहेको छ। गाउँका मानिसहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयमा कुनै चासो छैन र सोच्ने फुर्सद समेत छैन। उनीहरूको जीवनको आफ्नै निर्वाहमुखी लय छ। राजनैतिक दलले तामझाम र गौरवका साथ सार्वजनिक गर्ने घोषणाहरूले गाउँले जीवनमा कुनै अर्थ नराख्ने भाव कवितामा प्रस्तुत भएको पाइन्छ। गाउँका मानिसहरूलाई अन्तरिक्षका समाचारहरू केवल दन्त्य कथा जस्तै हुन्। अत कवितामा कविले देशमा राजनीतिक व्यवस्था बदलिएर पनि जनताको अवस्थामा परिवर्तन आउन नसकेको, शिक्षाको उज्यालो प्रकाशले गाउँको अँध्यारोलाई परास्त गर्न नसकेकाले सबैको ध्यान आकृष्ट गरेका छन्। राजनीतिक परिवर्तनले अवस्था नबदलिएको गाउँको मार्मिक चित्र कवितामा उतारेर शासकवर्गको ध्यान आकर्षण कवितामा कविले गराएका छन्। कविले कवितामा राष्ट्रिय रूपमा प्रकाशित र प्रसारित हुने पत्र पत्रिकामा गाउँको समाचारले प्राथमिकता पाउनु पर्ने, त्यसो हुन नसकेको प्रति दुःख व्यक्त गरेका छन् भने सम्पादकहरूको ध्यान आकर्षित गराएका छन्, सम्पादकहरूलाई सचेत बनाएका छन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी शीर्षकीय सार्थकताको कुरा गरौँ। कविताको शीर्षक गाउँमाथि एउटा कविता पदावलीयुक्त रहेको छ। कवितामा आधुनिकताले छुन र बदल्न नसकेको, राजनैतिक दलको घोषणा पत्रको कुनै प्रभाव नपरेको, राष्ट्रिय स्तरमा पत्र पत्रिकाको प्रभाव प्राथमिकतामा नपरेको, अशिक्षा, गरिबी र अभावको दुर्दशामा बाँचिरहेको सुदूर गाउँको अवस्थाको जीवन्त चित्रण गरिएको छ। कवितामा गाउँको दैनिकी बदलिन नसकेको, आर्थिक सामाजिक अवस्था रूपान्तरण हुन नसकेको भाव वा विचार सम्प्रेषण गर्दै सरकारवाला निकायको ध्यान आकर्षण गराइएको छ। चेतनाको बिहानी ल्याउने पत्र पत्रिकाहरूले सुदूरका गाउँको मर्मर अवस्थाप्रति कलम चलाउनु पर्ने, समाचार बनाउनु पर्ने र सम्बन्धित निकायलाई झकझकाउनु पर्नेमा त्यसो हुन नसकेको भाव कवितामा व्यक्त छ। कविताको उद्देश्य गाउँको वास्तविकता उजागर गर्नु र शासकीय वर्गको ध्यानाकर्षण गराउनु, सरकारवालाहरूको ध्यानाकर्षण गराउनु रहेको छ। अत कविताको शीर्षक, विषयवस्तु र उद्देश्यबीच त्रिकोणात्मक सम्बन्ध स्थापित भएको हुनाले कविताको शीर्षक सार्थक रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कविताको चाहिँ अलिकति थोरै भावबोध गरौँ। यसरी पहिलो अनुच्छेदमा यस्तो छ कविताको: सेताम्य कपाल फुलेकी बुढीका थोता दाँतहरू चाहिँ टक्रक्क यता एउटा टुक्रुक्क उता एउटा र यदाकदा अङ्गुरका झोप्पाहरूकै भाँतीमा धेरै पराले थोरै ढुङ्गे छानाको टोपी लगाएर एकै ठाउँमा गुजुमुजिएका केही घरहरू छन्। घरभित्र अन्धविश्वासलाई विश्वास मानेर उग्राइरहेका केही मान्छेहरू छन्।
समय जहाँ घडीले होइन कुखुराको भालेले बताउने गर्छ। परदेश गएकाहरूको कुशल मङ्गल जहाँ अँगेनामा नुन पड्काएर अन्दाज गर्न सकिन्छ। विज्ञानको पनि बेग्लै ढङ्ग छ गाउँमा र आङमा घाम लाग्ने नलाग्ने कुराको ठेगान बारीको उब्जाउ हेरेर किन गर्न सकिन्छ। यो मेरो सुदूर पूर्वको गाउँ, यो मेरो सुदूर पश्चिमको गाउँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ कविले नेपालको सुदूर पूर्व र पश्चिमका गाउँहरूमा घरहरू बस्तीहरू पातला छन्। यदा कदा फाट्टाफुट्टा घरहरू छुट्टा छुट्टै रहेका छन् र यदा कदा गुजुमुज्ज परेका घरहरू अङ्गुरका झुप्पाहरू जस्तै घरहरू पाइन्छ। ती घरहरूका छाना पराले र ढुङ्गे छानाहरूले त्यहाँको आर्थिक अवस्थाको सजीव चित्र उतारेका छन् भने ती घरहरूभित्र अझै पनि अन्धविश्वासलाई विश्वास मानेर बस्ने मानिसहरूको बाहुल्यता रहेको छ। मानिसहरू कुखुराको डाँकसँगै बिहानी चाहिँ बोलाउँछन्। त्यहाँ घडी समयले चाहिँ घडीको अथवा घडीले समय दिन्छ भन्ने कुरा विश्वास छैन। परदेश गएका मानिसहरूको कुशल मङ्गल अँगेनामा नुन पड्काएर अनुमान गर्न सकिन्छ। यसै गरी आङमा घाम लाग्ने र नलाग्ने कुराको ठेगान बारीको अन्न हेरेर गरिन्छ। अर्थात् सुदूर पूर्व र पश्चिमका गाउँहरूमा शिक्षा र चेतनाको अभावले गर्दा अझै पनि अन्धविश्वासले जरा गाडेको छ। त्यहाँका मानिसहरू अन्धविश्वासलाई विश्वास मानेर जीवन निर्वाह गरिरहेका छन्। छिमेकी अँगेनाबाट आगो ओसारेर सुरु हुने यहाँको दिन गोठमा वस्तु भाउलाई घाँसपात हालेर केटाकेटी हुन्छ। खेतमा गोरु नारेर तन्नेरी हुन्छ र बेग्लै मान्छेका ओठहरू भएर दिनभरि फलाकिरहन्छ। बेग्लै मान्छेका ओठहरू भएर दिनभरि फलाकिरहन्छ। दिनभरि हतारी रहन्छ। आज जन्त जानुपर्छ, दलबिरेको बिहे छ, आज पर्म जानुपर्छ, घिसिङको छानो छाउनु छ, आज धामी बसाउनुपर्छ, हिरेको छोरो सिकिस्थ छ, आज माइलीलाई नचाउनुपर्छ, भरे जात्रा छ, राम राम जिमदार बुढाको प्राण गएछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ चाहिँ हरेक गाउँको जनजीवनको आरम्भ छिमेकीको घरबाट आगो मागेर अँगेनामा आगो सल्काएर सुरु हुन्छ। अनि बिहानभर वस्तु भाउलाई पशुपालन व्यवसाय अवलम्बन गर्ने किसानहरूले घाँसको जोग गरेर घाँसको व्यवस्थापन गरेर दिउँसो खेतमा गोरु जोतेर अनि सबै मानिसहरूका आफ्नै चटारोमा दिन व्यतीत हुन्छ। सबैको चाहिँ फरक फरक काम छन्। कसैलाई जन्त जानुपर्छ, कसैलाई पर्म जानु छ, कसैलाई धामी बसाउनु छ छिमेकीको छोरो बिरामी परेकोमा, कसैलाई मेला जात्रा पर्व भर्नु छ र कसैलाई मलामी जानु छ। अलग अलग दिनचर्यामा मानिसहरूको चाहिँ दैनिकी गुज्रिएको छ। जहाँको चपरी त्यहीँको दुवाली, मरेर के लानु छ, एउटै इनार छ सम्पूर्ण गाउँमा र पनि कसैले पानी पिउन नपाएको गुनासो छैन। मेलापात जानुपर्छ, काखको नानीलाई मजेत्रोले पिठ्यौमा बाँधेर निस्कन तयार छ जो कुनै पनि आमा। आफ्नै सन्तान पनि भार हुन सक्छ भन्ने उसलाई थाहा छैन। छ भने सबैलाई भकारो सोर्ने शैली थाहा छ, अनौ समाउने तरिका थाहा छ, कोदालो अर्जाप्ने तरिका थाहा छ, बाली लगाउने र भित्र्याउने याम थाहा छ, भाकल चढाउने दिन थाहा छ, कुलो लगाउने पालो थाहा छ। न चुनावले रोक्छ यसलाई पट्यास पट्यास, नाङ्लो भएर यो अहिले पनि कनिका निफनिरहेकै छ। गाउँको आफ्नै ढङ्ग छ, गाउँको आफ्नै दिनचर्या छ, गाउँको आफ्नै संस्कार छ। गाउँमा परिआएका समस्याहरू त्यही बसेर समाधान गर्छन्। स्थानीय स्तरमा प्राप्त भएका उपलब्ध भएका स्रोत र साधनलाई सबैले मिलेर उपयोग गर्छन्। त्यसैमा उनीहरू खुसी छन्, सन्तुष्ट छन्, रमाएका छन्। जहाँको चपरी त्यहीँको दुवाली। दुवाली भनेको विद्यार्थी भाइ बहिनीहरू माछा मार्नको लागि थुनिने गरिन्छ। दुवाली थुन्नका लागि टाढाबाट चपरी ल्याउनु बुद्धिमानी हुँदैन र त्यही नजिकैको चपरी काट्ने गरिन्छ र एउटै इनार भएर पनि त्यही इनारको पानी सबैले मिलेर उपयोग गरेका छन्। अर्थात् भनौँ प्राकृतिक स्रोत र साधनको उपयोग गरेर स्थानीय स्तरमा उपलब्ध भएका प्राकृतिक स्रोत र साधनको मिलेर उपयोग गर्दै गाउँले जीवन अगाडि बढेको छ। हरेक आमाहरू मजेत्रोले पिठ्यौमा आफ्नो सन्तान बोकेर मेला जान तयार हुन्छन्। उनीहरूलाई सन्तानको भार, सन्तान आफ्नै सन्तान पनि भार हुन्छ, गरम हुन्छ, त्यो सन्तानलाई बोकेर दिनभरि गाह्रो हुन्छ, काम गर्न गाह्रो हुन्छ भन्ने थाहा छैन। उनीहरूलाई थाहा छ आफ्नै कामको हतारको। उनीहरूलाई चाहिँ भकारो सोर्ने शैली थाहा छ, तरिका थाहा छ। उनीहरूलाई चाहिँ अनौ कसरी गोरु जोत्नुपर्छ, कसरी चाहिँ हलो जोत्ने थाहा छ, कोदालो अर्जाप्ने तरिका थाहा छ। अर्थात् भनौँ उनीहरूलाई आफ्नो कामको जिम्मेवारीको बोझ छ। त्यसैमा उनीहरू मग्न छन्।
बाली लगाउने, भित्र्याउने याम थाहा छ, भाकल चढाउने दिन थाहा छ, कुलो लगाउने पानीको कुलो कहिले आउँछ भन्ने कुरा थाहा छ। उनीहरूलाई यी सबै कुरा चुनावले रोक्न सक्दैन। चुनावलाई, आम निर्वाचनलाई जनप्रतिनिधि निर्वाचन गर्ने एउटा पर्व र उत्सवको रूपमा लिनुपर्नेमा त्यसको गाउँमा कुनै प्रभाव परेको छैन। पट्यास उनीहरू नाङ्लो भएर यो अहिले पनि कनिका निफनिरहेकै छ। अहिले पनि गाउँमा चाहिँ ढिकी कुट्नुपर्ने अवस्था छ, जाँतो दल्नुपर्ने अवस्था छ। कनिका ननिफनी चाहिँ आफ्नै गतिमा चाहिँ गाउँ चलेको छ। कनिका ननिफनिकन खान पाउने अवस्था छैन। अर्थात् गाउँको रहनसहन, गाउँको व्यवहार अझै पनि बदलिन सकेको छैन। प्रिय सम्पादक, फेरि कुन देशको कल्पना गरेर छापिरहनु भएको छ तपाईँ? बम वर्षाका खबरहरू, बालिग मताधिकारका कुराहरू, साहित्यिक जनआन्दोलनका इतिहासहरू, अन्तरिक्ष यानका गतिविधिहरू, तपाईँले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर उभिएको यो गाउँ, तपाईँलाई नागरिकताको प्रमाणपत्र बाँड्ने देशको जन्मजात यो गाउँ। अहिले पनि यो ढिकीच्याउ एउटा खुट्टो उचालेर ढिकीमा उभिरहेकै छ। घुर्र घुर्र अहिले पनि यो जातामा टाउको अड्याएर निधाइरहेकै छ। के गर्नु, चुनावका घोषणा पत्रहरू सिँगान पुस्ने कागज भन्दा बढी कामयाब हुन सक्दैनन्। यो यिनीहरूलाई के पढ्नु? अन्तरिक्ष यानका गतिविधिहरू, दन्त्य कथाकै सिलसिला जोड्नुभन्दा बढी केही अर्थ छैन यसको पनि यिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, यहाँ सम्पादकलाई आग्रह गरेका छन्, सम्पादकलाई सचेत गराएका छन्। सम्पादकहरूले आफ्नो पत्रिकाको बिकाउका लागि, लोकप्रियताका लागि, आफूलाई अब्बल पत्रकारिता साबित गर्नको लागि, सञ्चारको माध्यम साबित गर्नका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जल्दा बल्ला शीर्षकका समाचारहरू सम्प्रेषण गर्छन्, जुन समाचारले गाउँको जीवनलाई छुन सकेको छैन, गाउँको समस्याको प्रतिनिधित्व गर्न सकेको छैन, नबदलिएको अवस्था परिवर्तन नभएको गाउँलाई सम्बोधन गर्न सकेको छैन। त्यो बम वर्षाका खबरहरू, बालिग मताधिकारका कुराहरू, साहित्यिक आन्दोलनका कुराहरू, अन्तरिक्ष यानका गतिविधिहरू, जुन गतिविधिहरू, क्रियाकलापहरू पत्रिकाको चाहिँ प्राथमिकताभित्र पर्छन्, त्यो कुराले गाउँलाई कुनै गाउँको अवस्थामा परिवर्तन ल्याउँदैन। त्यसैले हामीले गौरव गर्ने सगरमाथा, हामी नेपालीहरूले सगरमाथाको देश भनेर गौरव गर्छौँ। त्यो सगरमाथालाई काँधमा उभ्याएको भूमि, सगरमाथाकै आसपासको काखको भूमिमा बदलाव भएको छैन, परिवर्तन भएको छैन। हामीले गौरव गर्नुको कुनै अर्थ छैन। अनि सिङ्गो हामीलाई नागरिकता बाँड्ने देशको जन्मदाता, त्यस्ता धेरै गाउँहरू मिलेर बनेको यो देश, हाम्रो नागरिकताको अर्थ पनि त्यहाँ पुग्न सकेको छैन। अर्थात् हाम्रो चेतना, हाम्रो विवेक गाउँको परिवर्तनका लागि केन्द्रित हुन नसकेको शासकीय मनोविज्ञानलाई यहाँ चित्रण गरिएको छ। र गाउँको दिनचर्या अझै पनि बदलिन नसकेको, गाउँलेहरू अहिले पनि ढिकी जाँतो गर्नमै विवश छन्, बाध्य छन्। त्यहाँ आधुनिक मिलहरू पुग्न सकेका छैनन्, त्यहाँ आधुनिक घट्टाहरू पुग्न सकेका छैनन्। त्यहाँका मानिसहरूले अहिले पनि ढिकी नकुटी, जाँतो नपिँधी ताउलोमा जाउलो छड्काउन सक्ने अवस्था छैन। र सम्पूर्ण चुनावका घोषणा पत्रहरू उनीहरूका लागि निरर्थक छन्। केवल सिँगान पुस्ने कागज भन्दा बाहेक निर्वाचनका घोषणा पत्रहरूको दोस्रो कुनै उपयोगिता रहेको छैन। त्यस्तै अन्तरिक्ष यानका गतिविधिहरू, प्रकाशन हुने समाचार उनीहरूका लागि दन्त्य कथाकै सिलसिला मात्र हुनेछन्, जुन पुर्खाहरूले सुनाउने गर्थे। योभन्दा बढी के अर्थ छैन। अर्थात् सम्पादकहरूको त्यो अवस्था नबदलिएको, पछौटेपन बेहोर्न बाध्य भएको, सुदूरपूर्व र पश्चिमको गाउँमा प्राथमिकता नपरेको प्रति र ती विषयहरूलाई उजागर गर्न, शासक वर्गको ध्यानाकर्षण गराउन कविले सचेत गराएका छन्। अत विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। तपाईँहरूको दिन शुभ रहोस्। यो भिडियो सामग्री उपयोगी लागेमा लाइक, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी नेपाली लर्न युट्युब च्यानल मार्फत यस्ता थुप्रै उपयोगी सामग्री सहित, उपयोगी भिडियो सहित उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।